बोल्नु भएको आवाज आइरहेको छैन। अहिले आउँदैछ? हजुर हजुर अहिले आउँदैछ। सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि पनि हजुरहरूसँग आज परमेश्वरको जीवित वचन लिएर आउने यो अवसर प्रभुले हामीलाई यसरी प्रदान गर्नुभयो। यसको निम्ति प्रभुलाई धन्यवाद होस्। र आज विशेष म तपाईँको बिचमा मैले जसरी प्रार्थना गरिरहेको थिएँ अनि प्रार्थनाको फलस्वरूप प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले हामी भित्र भएको निडहरू जरुरत पिता परमेश्वरले देख्न भएको छ। र आज सायद कतिलाई खरो लाग्ला, कतिलाई तितो लाग्ला, कतिलाई अमिलो लाग्ला, तर प्रिय हो हामीले एउटै कुरा बुझ्न पर्ने कुरा चाहिँ हामी इसाई हौं। अनि इसाई साँच्चै नै प्रभुका लोगहरू एउटा नम्रतामा जिएका मानिसहरूले जस्तै कुरा परमेश्वरबाट आउँछ अनि त्यो कुरालाई उनीहरूले ग्रहण गर्न सक्छ। अनि म भन्छु धेरैचोटि आज हामीले मिठो मिठो कुराहरू पाइरहेको हुन्छौँ अनि कोही कोही बेला तितो कुरा पाउँदाखेरि तितो चाहिँ हामीलाई धेरैचोटि रुच्दैन। तर मलाई लाग्छ हामी गाउँ बस्तीमा हुर्केका मान्छेहरू हौं र धेरैलाई तितेपातीको बारेमा थाहा छ। अनि तितेपाती भन्ने कुरा चाहिँ यस्तो तितो हुन्छ, यस्तो तितो हुन्छ। अनि त्यो तितेपाती चाहिँ कसले खान्छ भन्दाखेरि चाहिँ त्यो तितेपाती चाहिँ बाख्राले खान्छ। अनि बाख्राले जब त्यो तितेपाती खाइसके पश्चात मजाले मर्याङ मर्याङ चपाउँदै खान्छ। अनि खाइसके पश्चात घुटुक्कै निल्छ। अनि घुटुक्कै निलिसके पश्चात मजाले निलिसके पश्चात चाहिँ कसो गर्छ भन्दाखेरि चाहिँ उनी त्यो बाख्रोले आफ्नो पाठाहरूलाई तितो दुध दिँदैन, त्यो दुध चाहिँ मिठो हुन्छ। यसैले गर्दा प्रिय म आज तपाईहरुको बीचमा म भन्छु हामी इसाईहरूले जब तितो कुराहरूलाई पनि हामी पचाउने गर्छौं, खरो कुरालाई, अमिलो कुरा, विभिन्न कुराहरूलाई पनि हामीले पचाउने कोसिस हामीले गर्छौं भने आज प्रिय हो जब त्यो पच्छ अनि त्यो पचाउन सक्छौं, लिन सक्छौं, त आज साँच्चै नै त्यो हाम्रो जीवनबाट पनि मिठो कुराहरू निस्कन सक्छ। अनि म आज तपाईहरुको बीचमा केही दुई चारवटा कुराहरू म तपाईहरुको बीचमा राख्न गइरहेको छु। हाम्रो पूर्व वक्ताहरूले बडो राम्रो राम्रो कुराहरू, असल कुराहरू हाम्रो बीचमा यसरी राख्नु भएको छ। अनि असल कुराहरू हाम्रो बीचमा यसरी राखिदिनु भएको छ। अनि धेरै नै अबको दिनहरुमा कस्तो दिनहरु अब हामीले संघर्ष गर्नुपर्ने, सामना गर्नुपर्ने, यो धेरै प्रभुको लोकहरूले, प्रभुको दासहरूले यसरी बोलिरहेको छ। तर आज प्रिय हो म तपाईहरुको बीचमा आइरहेको छु र मलाई कतिले चिन्छ, कतिले चिन्दैन। तर आज मेरो नाम पास्टर अनिल आले, कालिम्पोङ इन्डिया, कालिम्पोङमा डाक्टर ग्राम्स होम्स निवासी हुँ। म त्यहाँको एउटा कर्नरस्टोन क्राइस्ट चर्चको म एउटा पास्टर हुँ र साँच्चै नै हामीले धेरैलाई यसरी सेवा पुर्याइरहेको छौं र यसरी अहिले जुम मार्फत हामी कन्टिन्यू यसरी बोलिरहेको छौं। दिनमा पनि बोलिरहेको हुन्छौं, बिहान पनि बोलिरहेको हुन्छौं। अनि तर मैले चाहिँ प्राय चाहिँ मैले यो समय चाहिँ मैले अरूलाई दिन मैले चाहेको छुइनँ। तर यो भन्दा अगाडिको समयहरू अनि यो भन्दा पछाडिको समयहरू मैले दिन पाइरहेको छु। तर जे होस् र प्रभुलाई धन्यवाद होस्। र आज म तपाईहरुको बीचमा यो दुईटा चिहानको विषयमा म अब तपाईलाई देखाउन गइरहेको छु। चिहानमा जिउँदो मान्छे हुँदैन, चिहानमा जीवित प्राणी हुँदैन, चिहानमा कुनै राम्रो कुरा हुँदैन, तर चिहानमा
मुर्दा हुन्छ, चिहानमा मुर्दा हुन्छ। यसैले गर्दा आज यो चिहान म आज तपाईलाई बाइबलबाट देखाउन गइरहेको छु। यो चिहानबाट आज यो दुईटा चिहान चाहिँ म विशेष तपाईको अगाडि म देखाउन चाहन्छु। तर प्रिय आज हामी भन्न सक्छौं, आज हामी एकदमै ब्लेसेड पनि हुन्छौं। आज हाम्रो हेराइ, हाम्रो सोच, हाम्रो विचार, हाम्रो बोली, हाम्रो सबैबाट नै परम प्रभु परमेश्वरले हामीलाई डेलिभरेन्स गर्नुहुनेछ, छुटकारा दिनुहुनेछ। प्रिय तपाईलाई थाहा छ, धेरैले भन्छ मैले येशू पाए, मैले येशूलाई ग्रहण गरे, मैले सबै कुरा गरे, मेरो निम्ति उहाँले कोर्रा खाइदिनु भयो, अब मेरो निम्ति उहाँ क्रुसमा गइदिनु भएको छ। तर यसरी नै भन्ने गर्नुहुन्छ। तर धेरैलाई डेलिभरेन्स चाहिँदैन, धेरैलाई छुटकारा चाहिँदैन, धेरैलाई छुटकारा चाहिँदैन भनेर धेरैले भन्ने गर्छ। हामीलाई किन छुटकारा चाहियो त? हामीलाई किन चङ्गाई चाहियो? अब त्यो त प्रेरितहरूको समयमा थियो। अन्य कतिको यो कथाहरू छ, यो कुराहरू छ। तर मलाई लाग्छ प्रिय, तर आज म तपाईहरुको बीचमा दुईटा चिहान म देखाउन चाहदैछु। आज तपाईलाई म भन्छु, आज यो जुम फ्यामिलीमा, परिवारमा तपाईहरु जति जना पनि हुनुहुन्छ, प्रत्येकको जीवनमा प्रभुले हाम्रो जीवनमा आत्मिक छुटकारा, प्राणको छुटकारा अनि शरीरको छुटकारा प्रभुले दिनुहुनेछ। तर म भन्छु आज प्रिय हो, तर यहाँनिर पहिलो चिहान म आज यहाँनिर देखाउन चाहन्छु। अनि यहाँनिर यस्तो एउटा फ्यामिलीमा एउटा घटना भएको छ, जुन फ्यामिलीसँग चाहिँ प्रभु परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको आज त्यो फ्यामिलीसँग चाहिँ यति साह्रो इन्टिमेसी थियो, घनिष्ठतामा थियो। एकदमै त्यो फ्यामिलीलाई कन्सर्न गर्ने, त्यो फ्यामिलीलाई एकदमै ज्यादा याद गर्ने आज यस्तो परिवार थियो। तर यो परिवारमा एउटा घटना भएको छ। अचानक यहाँनिर मृत्यु आएको छ। तर याद छ तपाईलाई यूहन्ना सुसमाचार 11 मा जब हामी हेर्छौं, यहाँनिर बेथानीमा आज मरियम, मार्था अनि त्यहाँनिर बेथानीमा रहन्थ्यो, लाजरस त्यहाँनिर रहन्थ्यो भन्ने कुरा सबैलाई यो कुरा थाहा छ। तर म आज यही खण्डबाट एउटा विशेष पोइन्ट लिएर म यहाँ आएको छु। अनि आज हामीले यो कुरालाई याद गरौँ प्रिय हो। तर म भन्छु आज तपाईहरुको लागि विशेष म केही कुराहरू भन्न गइरहेको छु। तर आजको वचनले तपाई अनि मेरो लागि आशिष हुनुपर्छ, तपाई अनि मेरो लागि आशिष हुनुपर्छ। हामी यो जुममा हामी एक्सिडेन्टली हामी अपरझट यसरी भेला भएको छैनौं। गॉड्स प्लान, परमेश्वरको योजनामा हामी भेला भएको छौं। परमेश्वरको योजनामा, किनभने संसारको उत्पत्ति हुनुभन्दा अघि नै यो कुरा पिता परमेश्वरलाई थाहा थियो। यो कुरा पिता परमेश्वरलाई थाहा थियो। आजको दिन चाहिँ यो जुममा मार्फत पनि मेरो महिमा हुँदैछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। तर प्रिय हो, आज यहाँनिर विशेष म तपाईहरुको बीचमा यहाँनिर मरियम, मार्था मरियम, लाजरसको घरको एउटा यहाँनिर एउटा भएको घटनाहरू बारेमा हामीले सुनिरहेको हुन्छौं, हामीले धेरै पढेको हौं। र विशेष म भन्न गइरहेको छु, यहाँनिर चाहिँ नि अचानक लाजरस चाहिँ बिमार भयो। अनि अहिलेको भाषामा हो भने औँली ज्वरो, कालो ज्वरो, टाइफाइड, नाना थरीको बिमारहरू भनिन्थ्यो होला। तर त्यति बेला अचानक बिमार हुँदाखेरि यति बेला भन्नुहुन्छ, आज येशू प्रभु कहाँ केही मानिसहरूलाई त्यहाँनिर चेलाहरूलाई पठाउनुहुन्छ अनि कसैलाई त्यहाँ खबर पठाउनुहुन्छ, ल है प्रभु गुरु रब्बनी, हे गुरु, यहाँ त तपाईले माया गरेको परिवारमा यस्तो एउटा लाजरस चाहिँ अब बाँच्छ होला जस्तो चाहिँ छैन है।
किनभने त्यो परिवारलाई त तपाईले धेरै याद गर्नुहुन्छ, किनभने त्यो परिवारमा त आज यति डरलाग्दो कष्ट आइरहेको छ भन्ने कुरा तपाईँ प्रभुलाई सुनाइदिन्छ। तर प्रभु सुन्ने बित्तिकै त्यो परिवारमा हो आज दौडेर आइहालेन, तर 2 दिन अबेर गर्नुभयो, अनि 2 दिन अझै अबेर गर्नुभयो। अनि भन्दाखेरि अनि 4 दिन पश्चात प्रभु बेथानीमा आउनुभएको कुरा सबैलाई थाहा छ। तर त्यहाँनिर अनि मार्थाले जब मार्थाले भन्नुहुन्छ, मार्थाले दौडेर गएर प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन नि, मेरो भाइ मर्ने थिएन, तर आज तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। तर अघिबाटै प्रभुले भन्नुभएको थियो यो बिमार चाहिँ मर्ने किसिमको बिमार होइन, तर यो बिमार चाहिँ परमेश्वरको महिमाको लागि हो, परमेश्वरको महिमाको लागि हो भनेर यसरी प्रभुले भन्नुभयो। अनि 2 दिन आज अबेर गर्नुभयो। अनि त्यहाँनिर आउनुभयो। अनि मार्थाले दौडेर गएर प्रभुलाई भन्नुहुन्छ, ओ आज यहाँनिर भन्नुहुन्छ, यहाँनिर हे प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने भनेको छ। तर प्रिय हो, तर जब मरियमले यसरी नै भनेको छ, म त्यतातिर जाँदिन, तर म विशेष पोइन्टमा म जान्छु। यहाँनिर 11:41 मा हामीले हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट या अति माथितिर 35 तिर हेर्यो भने 38 तिर हेर्यो भने अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो कुरालाई सुनेर अनि प्रभु चाहिँ चिहानतर्फ जानुभएको छ। चिहानमा जानुभएको कुरा चाहिँ मात्र म तपाईलाई भन्न चाहन्दैछु आज। अनि यो कथाहरू हामीलाई सबै कुरा थाहा छ, यो सबै घटनाहरू हामीले अघिबाटै सुनिसकेको छौं। तर म आज तपाईहरुको बीचमा के भन्न गइरहेको छु भन्दाखेरि यहाँनिर 11:41 मा चाहिँ भन्नुहुन्छ, प्रभुले त्योभन्दा अगाडि चाहिँ लाजरसलाई तिमीहरूले कहाँ राखेका छौ भन्नुभएको छ। तिमीले कहाँ राखेको छौ भन्दा अनि प्रभु चिहानमा जानुभयो। अनि चिहानमा गएर भन्नुभयो। अनि 38 देखि म पढ्दिन्छु। तब येशू फेरि आफैभित्र आत्मामा अति विचलित भएर चिहानमा आउनुभयो। यो चिहान एउटा ओडालमा थियो, त्यसको मुखमा एउटा ढुङ्गो राखेको थियो। सुन्नुहोस् है, त्यहाँनिर चाहिँ एउटा त्यो चिहानको अगाडि चाहिँ एउटा ठुलो ढुङ्गा राखेको थियो, ठुलो ढुङ्गा राखेको थियो। तर प्रभुले त्यो चिहानको अगाडि, त्यो ओडालको अगाडि हो आज त्यो चिहानको अगाडि चाहिँ ठुलो ढुङ्गा राखेको कारणले गर्दा अनि त्यो ढुङ्गालाई चाहिँ 41 मा आएर प्रभुले यसरी भन्नुभयो, प्रभुले यसरी भन्नुभयो, तिमीहरूले यहाँनिर चाहिँ 40 मा म पढ्दैछु। येशूले तिमीलाई भन्नुभयो कि मैले तिमीलाई भनिन, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। तर त्यसको माथि 39 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ येशूले भन्नुभयो ढुङ्गा हटाओ, येशूले भन्नुभयो ढुङ्गा हटाओ। अनि ढुङ्गा हटाओ भन्दा त यहाँनिर मर्नेको दिदी अर्थात् मार्थाले यसरी भन्नुभयो, प्रभु 4 दिन भइसक्यो, हुँदैन, गनाउन लागिसक्यो, हुँदैन प्रभु, छोड्दिनुहोस्। तर येशूले मार्थालाई फेरि भनिन्, येशूले तिमीलाई भन्नुभयो कि मैले तिमीलाई भनिन, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। आमेन। अनि परमेश्वरको महिमा तिमीले देख्नेछौ। अनि त्यहाँनिर 41 मा आएर यसरी भन्नुहुन्छ, 11:41 मा आएर यसरी भन्नुहुन्छ, तिनीहरूले ढुङ्गो हटाए। हेर्नुहोस् है, मर्नेको दिदी मार्थाले मात्र होइन, लाजरसको दिदीले मात्र त्यो ढुङ्गा हटाउन सकेन, तर तिनीहरूले ढुङ्गा हटाए, तिनीहरूले ढुङ्गा हटाए। त्यहाँनिर चाहिँ तिनीहरू भन्दा चाहिँ
युनिटी आयो, एकता आयो। सबैले त्यो ढुङ्गा मिलेर त्यो ढुङ्गालाई गुडाए, त्यो ढुङ्गालाई हटाइदिए। अनि अनि भित्र त त्यो चिहान भित्र त मुर्दा छ। अब के गर्छ? सबैजना ढुङ्गा त हटाइदियो, सबैले त्यो ढुङ्गा त हटाइदियो। एक्लैले होइन तर सबैले ढुङ्गा हटायो। तर ढुङ्गा हटाइसके पश्चात अब के हुन्छ होला? सबैजना चकित हुँदैछ। सबैजना त्यो जान्नका लागि एकदमै इच्छुक भइरहेको छ। त्यो ठुलो मिराकल देख्नका लागि उनीहरूले हेरिरहेको छ। हेरौँ, कतिजनाले हेरौँ के हुन्छ होला। अनि कतिले भन्दैछ यहाँ त मिराकल हुन आँटेको छ। अब लाजरस चाहिँ चिहानबाट निस्किनु आँटेको छ। मुर्दा चाहिँ अब यहाँनिर पौडी उठ्नु आँटेको छ। मुर्दा चाहिँ जिउनु आँटेको छ, फेरि उठ्न लागेको छ भनेर धेरैले विश्वास त गर्यो। तर धेरैले विश्वास गरेन। तर यहाँनिर सबैजना सुन भइरहेको बेलामा चकमन्न भयो, शान्त भयो। त्यति बेला चाहिँ भित्र चिहान भित्र मुर्दा छ, मुर्दा छ। तर बाहिर चाहिँ जीवन छ। बाहिर त येशू उभिनु भएको छ, येशू चाहिँ जीवन हुनु छ। तर भित्र भने मुर्दा छ। तर चकमन्न भयो, सबैजना शान्त भयो। अनि 43 मा आएर प्रभुले भन्नुहुन्छ, प्रार्थना गरिसकेपछि प्रभुले प्रार्थना स्वर्गतिर हात उचालेर प्रार्थना गरिसके पश्चात यति बेला 43 मा चाहिँ भन्नुहुन्छ, उच्च स्वरमा प्रभुले ठुलो स्वरमा कराउनु भयो, लाजरस बाहिर निस्क्यो। मात्र भन्दाखेरि त लाजरस त कात्रै बेरेको लाजरस हो, बेरिएको एकदमै बाँधिएको, नाक मुख सबै हात खुट्टा बाँधिएको लाजरस त बाहिर ठिङ्गै उभिदियो, बाहिर निस्किदियो। अनि सबैजना छक्क परे। अनि प्रभुले यति नै भन्नुभयो, यसलाई खोलिदेऊ, यसलाई खोलिदेऊ अनि जान देऊ। प्रभुले यति नै भन्नुभयो। प्रिय हो, मैले चाहेको कुरा, आज भित्र मुर्दा थियो तर बाहिर जीवन थियो। यसैले गर्दाखेरि आज तपाईँ अनि म, हामीमा पनि सायदै धेरैवटा कुरा, हाम्रो आत्मिक जीवन सायद मरेको होला, एउटा मुर्दा शरीर भइरहेको होला। तर यो समय परम प्रभु परमेश्वरलाई हामी निम्ताउँ अनि बोलाउँ अनि प्रभुलाई भनौँ, साँच्चै नै यो मुर्दापनमा प्रभु आउन चाहनुहुँदैछ। लुकाको किताबले भन्छ, लुका सुसमाचारले भन्छ, भित्रको कुरालाई भिक्षा देऊ भनेको छ। भित्रको कुरालाई भिक्षा देऊ। अब भित्र के भइरहेको छ प्रियो? भित्र तन्दुरुस्त, भित्र चङ्गाई, भित्र छुटकारा सबै कुरा छ भने हाम्रो बाहिर पनि मुहार आज हाँसीमा परिवर्तन हुन्छ। खुसी देख्छ, बाहिरबाट नै खुसी देख्छ। तर भित्र नै हामी मुर्जाएको छौँ भने बाहिर पनि त्यही कुरा देख्छ प्रियो। तर म भन्छु, आज लाजरस जब त्यहाँबाट त्यो चिहानबाट निस्किनु भयो, प्रियो हो, सायदै आज धेरै परिवारहरूलाई चिन्ता फिक्रीको कात्रोले बेरेको छ। चिन्ता फिक्रीको रोगको कात्रोले बेरेको होला, समस्याको कात्रोले बेरेको होला, दुःखको कात्रोले बेरेको होला, पाप र अधर्मको कात्रोले बेरेको होला, शङ्ख र अविश्वासको कात्रोले बेरेको होला, नाना थरीको कात्रोले बेरेको होला। तर अब यो समय चाहिँ अब कात्रो फुस्किने समय हो। यो समय चाहिँ कात्रो फुस्किने छ। यो समय चाहिँ कात्रो फुक्रिने छ। अनि जब हामी कात्रो फुक्रेपछि चाहिँ स्वतन्त्र हुन्छौँ। स्वतन्त्र भएर चाहिँ परमेश्वरलाई हामीले महिमा दिन सक्छौँ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा प्रिय हो, तपाईहरुलाई थाहा छ, यहाँनिर धेरै हामीले जुममा यो धेरैको लागि, धेरै परिवारहरूको लागि आज हामीले प्रार्थना गरिरहेको छौँ। हुन सक्छ संसारसँग कम्प्रोमाइज गर्ने कात्रोहरू होला,
संसारसँग एउटै हलोमा जोतिने कात्रो होला। नाना थरीको कात्रोहरू प्रिय हो। रिसको कात्रो, घमण्डको कात्रो, डाहाको कात्रो, नाना थरीको कात्रोहरूले बेरेको होला। तर भन्नुहोस्, प्रभु मैले बेरेको, मलाई बाँधेको कात्रो तपाईलाई थाहा छ। म यो कात्रोलाई आज म फुकाल्न चाहन्छु। यो बन्धनलाई म फुकाल्न चाहन्छु। प्रभु म फेरि पनि नयाँ प्रकारले म जिउन चाहन्छु। नयाँ प्रकारले म हिँड्न चाहन्छु। यदि भन्नुहुन्छ भने यो मौका तपाईहरुको लागि छ आज। यो मौका तपाईहरुको लागि छ। हुन सक्छ भुटान, नेपाल अनि युएस को अनि धेरैवटा जग्गाबाट आज धेरैवटा जग्गामा यो मेसेज तपाईले सुनिराख्नु भएको छ। तर प्रिय हो, आज हामी कस्तो प्रकारको जीवन हामीले व्यतीत गरिरहेको छौं। अस्ति हाम्रो पावल गुरुङले यति राम्रो टेस्टिमनी दिनुभयो। पास्टर पावल गुरुङले यति राम्रो गवाही दिनुभयो। डाक्टरले तिम्रो नानीलाई चाहिँ तिमीले यो गर्भमा राख्नु हुँदैन, अब यो इम्याच्योर हुँदै यो नानीलाई चाहिँ तिमीले निकाल्नु पर्छ। तर पावल गुरुङको फ्यामिली यति धेरै अभिषेक जनले परमेश्वरलाई हेरे अनि साँच्चै नै हामीलाई यो डरको कात्रोहरू आउँदैछ, निराशको कात्रोहरू आउँदैछ। यो कात्रोले हामी मानिनु हुँदैन, यो कात्रोले आज हामीलाई मान्नु हुँदैन भनेर जब उनीहरूले प्रार्थना गरे, साँच्चै नै त्यो प्रार्थनाको उत्तर उनीहरूले गरिरहेको प्रार्थनामा आज लाजरसलाई जीवन दिने प्रभु चाहिँ आज पावल गुरुङको फ्यामिलीमा परिवारमा आए अनि उसलाई बडो सुन्दर एउटा बालक प्रभुले दिनुभयो। सुन्दर एउटा बालक दिनुभयो। प्रभुलाई धन्यवाद होस्। यो बालकले एक दिन संसारलाई हल्लाउने छ अनि यो बालकको जीवनबाट परमेश्वरको ठूलो महिमा हुनेछ। यसैले गर्दा आज हामी यो जुम फ्यामिलीमा परिवारमा हामी प्रभुलाई ट्रस्ट गरौं, भरोसा गरौं। नो कम्प्रोमाइज। सम्झौता हामीले गर्नु हुँदैन। कुनै कुरासँग पनि हामीले सम्झौता गर्नु हुँदैन। तर एउटै कुरासँग सम्झौता गर्नुपर्छ, स्वर्गीय बाइबलसँग, वचनसँग, परमेश्वरसँग हामीले सम्झौता गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ। प्रिय हो, आज कतिवटा कुराहरू होला कम्प्रोमाइज, एउटा सम्झौताको कुरा आउँदै गर्दाखेरि कालिम्पोङमा यस्तो एउटा जग्गामा एकजना बाजे हुनुहुन्थ्यो। त्यो बाजे 7.5 फुट अग्लो अनि त्यो बाजेको बारेमा धेरै पहिला पुरानो मान्छेहरू हो। रिभाइभलको टाइममा धेरै सेवाहरू गरी हिँडेको बाजे। तर प्रिय हो, एक दिन त्यो बाजेको मृत्यु हुन्छ। मृत्यु भयो बाजे अनि 3 दिन जस्तो घरमा राखेर 3 दिन पश्चात चाहिँ बक्सामा हालेर लाने समयमा, यही कालिम्पोङमा भएको घटना हो। यो कालिम्पोङको घटना तपाईलाई भन्दैछु म। बाजे अब लाने समय भयो, कफन बक्समा छ, कफन बक्समा भित्र छ। लाने समयमा त चिहानमा लाने बेलामा त के भन्छ, राम्रै कफन बक्स त ढक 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 गर्छ भित्रबाट। ए मलाई खोल्दे छिटो, म त फर्केर आएको छु। अनि बाजे साँच्चै नै कफन बक्सबाट निस्के अनि अघि बिमार भएर मरेको थियो, चंगाई भएर फर्केर आयो, शक्तिको साथमा फर्केर आयो। अनि जब उहाँले प्रचार गर्नुहुन्छ, भन्नुहुन्छ, ओ साँच्चै नै स्वर्ग चाहिँ साँच्चै छ, नरक पनि साँच्चै रहेछ। तर स्वर्ग त यति धेरै झक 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 उज्यालो सुनकै सटक रहेछ नि हो, यति सफा जग्गा रहेछ। संसारसँग त यति पनि तुलना गर्न सकिँदैन। स्वर्ग चाहिँ यस्तो छ।
भनेर चाहिँ उहाँले भन्नुहुन्छ। तर हेर न, दुःख लाग्दो कुरा चाहिँ के भयो, प्रभुले मलाई मौका दिनुभयो। म यत्रो प्रभुको सेवा गर्थे, यत्रो प्रार्थना गर्थे, यत्रो संगति हिँड्थे, तर नि मैले स्वर्गमा गएर के गर्नु खोजे, एउटा जग्गा मैले खोजे। त्यो जग्गा चाहिँ नि जहाँ जान्छु त्यही सफा छ, जहाँ जान्छु त्यही सफा छ, जहाँ जान्छु त्यहाँ टिलिक्कै टल्केको छ। अब के गर्नु भरे त उसको ओठमा त खैनी पो रहेछ, सुर्ती रहेछ ओठमा त। अनि त्यो खैनी चाहिँ उसले फ्याँक्नु खोजेको अरे, चारैपट्टि फ्याँक्नु खोजेको अरे। जहाँ फ्याँक्नु जान्छ त्यहाँनिर सफा छ, जहाँ फ्याँक्नु जान्छ त्यही सफा छ, के गर्ने हो भरे त अग्लो स्वर्गदूत आएर त, कस्तो अग्लो मान्छे आएर त, तेरो फ्याँक्ने जग्गा चाहिँ यहाँ होइन, जहाँ एकचोटि तँलाई मौका दिएको छ संसारमै गएर फ्याँकेर आइज भन्यो। फ्याँक्ने जग्गा चाहिँ संसारै हो, जहाँ संसारमा फ्याँकेर आइज भन्दा चाहिँ कफन बक्सबाट बाहिर निस्कियो। प्रिय हो, प्रिय हो, मैले तपाईँलाई भन्नु, प्रभुले हामीलाई मौका त दिन्छ, प्रभुले हामीलाई समय त दिन्छ, तर दिन छँदै उहाँको काम हामीले गरिहाल्नुपर्छ। तर त्यो बाजेले यति धेरै प्रचार गर्यो, यति धेरै प्रचार गर्यो, 20 वर्ष चाहिँ उहाँलाई यस धरतीमा फेरि पनि राख्नुभयो। उहाँले धेरै प्रभुको काम गर्यो, प्रस्ताव गरेर ऊ फर्केर गयो, उसले कम्प्रोमाइज गरेको थियो, सम्झौता गरेको थियो। हो, आज साँच्चै नै प्रिय हो, यसरी पो भन्छ त। आज त जवानहरू, युथ लिडरहरू एक दिन कालिम्पोङमा म भन्नु, यस्तो कुराहरू मलाई भन्नु मलाई मनपर्छ। अनि युथ लिडरहरू एक दिन त युथ लिडर मजाले माथिबाट खैनी मल्दै आउँदा रहेछ। अब पास्टरले देख्यो, के गर्नु अब, अनि भन्नुहुन्छ पास्टर भयो। त्यहाँबाट त एकछिनमा उसले यसरी माडेर चाहिँ मजाले माथिल्लो ओठमा हाल्यो। अनि पास्टर भयो जय मसीह भन्छ, फेरि ओठ यत्रो पारिरहेको छ, जय मसीह भन्छ। अब जय मसीह भन्नै पर्यो। अनि छेउमा गयौँ, छेउमा गएर सोध्दा, अनि भाइको यो ओठ चाहिँ के भएको भनेर त सोध्नु पर्यो। फेरि यो भाइको ओठ चाहिँ के भएको भनेर सोध्दा त, ओहो यो ओठ त मेरो जाउ नि पास्टर बाउ भन्छ फेरि। अनि भाइ चाहिँ अहिले कहाँ जानु भएको भन्दा, यहाँ तल आज सेवा छ, त्यहाँ वर्शिपको लागि गएको, सेवाको लागि गएको। फेरि ओठ चाहिँ फुलाइरहेको छ, के गर्ने भाइ, गाह्रो छ। अनि होइन भाइको त मैले यो ओठ फुलेको देखेको थिएँ, यस्तो देखेको थिइनँ कि भाइले खैनी खान्छ हो भनेर सोद्धाखेरि त, पास्टर बाउ म खैनी खाने मान्छे हो, म एउटा वर्शिप लिडर हो, म सेवा गर्ने मान्छे हो, बाइबल बोकेर हिँड्ने मान्छे हो, यस्तो गर्नुहुन्छ, यस्तो कहिले गर्दिन है पास्टर बाउ, तपाईँले त्यसो नभन्नु भन्दा त पास्टर बाउलाई अब के भन्नु। हाम्रो पास्टर मार्कुसले भनेको जस्तो झन् न हाँस छुट्यो भन्नुभएको छैन। अब एकदमै त्यहाँनिर गजबको कुरा भयो। अनि पास्टर बाउको पालो ओठ ट्याप्पै समातेर यसो पल्टाइदिउँ ओठ। अनि भाइ यो चाहिँ के हो, भाइ यो चाहिँ के हो भनेर जब भन्दाखेरि त, ए कसले पो हालिदिएछ भन्नु अरे। कसले हालिदिनु, उसको ओठ पल्टाइ कसले हालिदिनु, आफूले हालिरहेको छ। त्यसकारण यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो, यो मन्दिरसँग कम्प्रोमाइज गर्नु हुँदैन, किनभने यो परमेश्वरको आत्मा बस्ने मन्दिर हो। यो मन्दिरलाई जहिले पनि हामीले होली राख्नुपर्छ, चोखो राख्नुपर्छ, नो कम्प्रोमाइज, सम्झौता नगर्नु। आज साँच्चै नै यो चिहानमा प्रभु आउनु हुँदैछ। ड्रग्सको बन्धनदेखि, ड्रग्सको कात्रोदेखि, मदपानको कात्रोदेखि आज छुटकारा परम प्रभु परमेश्वरले दिनु हुँदैछ। नाउ अहिले यति नै बेला परम प्रभु परमेश्वरले तपाईको जीवनमा यो काम गर्नु हुँदैछ। फर्किनुहोस्, फर्किनुहोस्। प्रभुले तपाईलाई यो मौका दिइरहेको छ, प्रभुले तपाईलाई यो समय दिइराख्नु भएको छ। आज यो चिहानमा प्रभु आउनु हुँदैछ।
अनि यो लाजरस गएर पछि गएर कात्रो खोल्यो, स्वतन्त्र भयो। अनि 12 को यूहन्ना सुसमाचार 12 को 1, 2, 3 मा तपाईले हेर्नुहुन्छ भने म खोलिरादिन। 12 को 1, 2, 3 मा त्यहाँनिर हेर्यो भने सधैँ आदत अनुसार मार्थाले सेवा टल गरे। अनि साँच्चै नै त्यहाँनिर चाहिँ मरियम चाहिँ आफ्नो आदत अनुसार उनले आराधना गरिरहे। साँच्चै नै अनि त्यहाँनिर ठुलो भोज भयो। त्यो टेबलमा भोज खानको लागि सबैजना त्यहाँ भेला भए। चेलाहरू, प्रभु येशू ख्रीष्ट त्यहाँनिर भेला भए। अनि त्यहाँनिर मरियमले चाहिँ एउटा कन्तुर फुटाएको छ। अनि त्यहाँबाट धेरै सुगन्धित अत्तरहरू त्यहाँबाट निकालेर फुटाए भनेको छ। प्रिय हो, अनि त्यहाँनिर त्यो बास्नाले चाहिँ सुबास्नाले चाहिँ कोठा भरियो अरे, यति साह्रो भरियो अरे। प्रिय हो, अब हाम्रो हृदयको कोठा प्रभुको अभिषेकले भरिनु पर्छ। हृदयको कोठा, यो हृदयको कोठामा कस्तो कुरालाई हामी स्थान दिने। तर लाजरसको दामी कुरा चाहिँ त्यहाँनिर छ। लाजरस चाहिँ प्रभु येशू ख्रीष्टसँग भोज खाए भन्दैछ। लाजरसले चाहिँ प्रभु येशूसँग त्यहाँ भोज खान बसे। टेबलले के कुरा बताउँछ प्रिय हो? टेबलले फेलोशिपलाई देखाउँछ, टेबलले संगतिलाई देखाउँछ। जब मानिस स्वतन्त्र हुन्छ, छुटकारा हुन्छ, त्यति बेला चाहिँ पिता परमेश्वरसँग आराधना गर्न भेला हुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। आज यो चिहानमा प्रभु आउनु हुँदैछ। यहाँ धेरैजनाको रोग र कष्ट, वेदना। म त प्रभुलाई धन्यवाद भन्छु। अस्ति अस्ट्रेलियामा म बोल्दै थिएँ। अनि पास्टर बाउले मलाई यसरी भन्नु, पास्टर बाउ यहाँ त तपाईलाई भूत हटाउने पास्टर भन्नुहुन्छ है भन्नुहुँदै। अनि यहाँ धेरैजनाले भन्नुहुन्थ्यो, मलाई धेरैजनाले प्रार्थना गर्नु बोलाउनुहुन्छ। अनि दुष्ट आत्मा लागेको मान्छे परिवारहरूको बीचमा मलाई बोलाउनु हुँदाखेरि अनिललाई नबोला, अनिललाई नबोला, अनिललाई म आफै जान्छु भन्छ अरे। प्रिय हो, हाम्रो चाहिँ नाम सुन्दा पनि दुष्ट चाहिँ काम्नु पर्छ, दुष्ट हल्लिनु पर्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा आज म तपाईहरुको बीचमा अर्को एउटा चिहानमा म तपाईहरुलाई देखाउन चाहदैछु। यो चिहान पनि हामी सबैलाई थाहा भएको कुरा। अस्ति हाम्रो पास्टर फिलिपले पनि यही कुराबाट हामीलाई बाँडिराख्नु भएको थियो। अनि हाम्रो पास्टर दीपक राईले यो कुराबाट, यो जग्गाबाट पनि केही शेयरिङहरू गरिरहेको थियो। तर ती मध्येमा त्यो गिरासनीको एउटा चिहानमा प्रभु येशू ख्रीष्ट आउनुभयो। प्रभु येशू ख्रीष्ट आएको कुरा त्यहाँनिर सबैलाई थाहा छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ यस कारण त्यहाँ आउनुभयो। गिरासनीको मानिसहरू चाहिँ यति साह्रो, त्यो प्रदेशको मानिसहरू चाहिँ त्रासित, डर उत्पन्न भइसकेको थियो। यति साह्रो त्यो दुष्ट आत्माले यति साह्रो तहकल मचाइरहेको थियो। तर प्रिय हो, त्यहाँनिर मजाको कुरा छ। अनि भूत आत्माले के भन्यो अरे? भूत आत्माले भन्यो अरे, ओ सर्वोच्च परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट, तपाई त पवित्र जन हुनुहुन्छ, तपाईलाई त हामी चिन्छौँ है, हामीलाई दुःख नदिनु भनेको छ। मलाई भनेको छैन, हामीलाई भनेको छ। हामीलाई दुःख नदिनुहोस् है। अनि प्रभुले एकैपल्टमा त सोध्नु भयो, तेरो नाम के हो? मात्रै भन्नुभयो, मेरो नाम फौज हो। यानी कि त्यो भित्र धेरै संख्यामा दुष्ट आत्माहरू थियो, धेरै संख्यामा दुष्ट आत्माहरू थियो। अनि प्रभुले यति नै भन्नुभयो, निस्की आइज, निस्की आइज मात्र भन्दाखेरि त्यो दुष्ट आत्मा त्यो व्यक्तिबाट निस्केर आएको हामी त्यहाँनिर कुरा देख्छौँ। धेरै सुँगुरको पथानहरूमाथि गएको देख्छौँ हामी। अनि सुँगुरहरू, धेरै सुँगुर चरिरहेको थियो, दुष्ट आत्मा सबै सुँगुरहरू माथि गयो। अनि त्यहाँनिर भन्नुहुन्छ,
अनि त्यो व्यक्ति चाहिँ यति यति छुटकारा भएर त नि त्यो व्यक्तिले त्यो दुष्ट आत्माहरूबाट छुटकारा पाएर त नि अनि त्यो व्यक्ति त मर्कुस सुसमाचार 5:15 मा आएर भन्दो रहेछ, 5:15 मा चाहिँ यसरी भन्दो रहेछ, तब तिनीहरू यीशु कहाँ आए र त्यस भूत लागेको मानिसलाई ठिक मनको भएर लुगा पनि लगाएर बसिरहेको देखे अरे फेरि। अनि त्यहाँनिर दुष्ट आत्माबाट छुटकारा पाएपछि चाहिँ त्यो मान्छेको मन चाहिँ राम्रो भयो, सोच राम्रो भयो, हेराइ राम्रो भयो, सुनाइ राम्रो भयो, बोली राम्रो भयो। अब म प्रभुको निम्ति के गरौँ, प्रभुको निम्ति म के गरौँ भन्ने त्यो व्यक्तिलाई भयो। अनि प्रभुलाई त्यहाँनिर मानिसहरूलाई यो सुँगुरको बिचमा र भूतात्माको बिचमा के भएको छ हो, सहरका मानिसहरू सबैजना आऊ भनेर त्यो सुँगुर चराउने मान्छेहरू कुदेर गएको छ नि सहरतिर कुदेर गएको छ। सहरबाट धेरै मान्छेहरू बोलाएर ल्याएको छ। अनि राम्रो मनको भएको त्यही मान्छेहरूले अघि सताइरहेको थियो, त्यही मान्छेले डोरीले बाँधिरहेको थियो, त्यही मान्छेले किल्ला ठोकेर राखेको थियो, त्यही मान्छेहरूले साङ्गलीले बाँधेर राखेको थियो। तर त्यो मान्छे सबै त्यो दुष्ट आत्मा लागेको व्यक्ति त चिहानमै जान्थ्यो त, चिहानमै जान्थ्यो। तर प्रिय हो, जब त्यो चिहानमा जान्थ्यो नि अनि सबै मान्छेले यसलाई चिन्थ्यो, यो व्यक्तिलाई चिन्थ्यो। तर अनि यो मान्छेको मन चाहिँ राम्रो भएको देख्यो अरे, चङ्गाई भएको देख्यो अरे, छुटकारा पाएको देख्दा त यीशुको पाउमा लुगा पनि लगाएर बसिरहेको थियो अरे। अनि त्यति बेला त भन्नु हुँदो रहेछ, प्रिय हो, अनि त्यति बेला भनेको रहेछ त्यहाँनिर त्यो भिडले चाहिँ के भनेको रहेछ प्रभुलाई, पढ्दै जानुहोस् तपाईँले त्यहाँ बुझ्नुहुन्छ, अनि म पढिरहँदिनँ। अनि त्यहाँनिर चाहिँ त्यो भिडमा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ त्यो भिडमा यसरी भनेको रहेछ, त्यो भिडले यसरी भनेको छ, प्रभु हे गुरु हे रब्बनी, तपाईँ चाहिँ नि अब यहाँदेखि एक कदम पनि अगाडि नबढिदिनुहोस् है, तपाईँ हाम्रो सहरमा नआइदिनुहोस्, यहाँदेखि तपाईँ हाम्रो गाउँमा नआइदिनुहोस्। किन भनेको होला भन्नुहोस् त। उनीहरूले त्यो भनाइमा हामी के बुझ्छौँ भन्दा हाम्रो अरू सुँगुरहरू पनि पुक्लुक पुक्लुक मर्ने रहेछ भनेको रहेछ नि त होइन। अरू सुँगुरहरू पनि जाने रहेछ तपाईँ त्यहाँ हाम्रो सहरमा आउने बित्तिकै। तर प्रभु त्यहीँदेखि नै फर्किनु भयो, त्यो चिहानदेखि नै फर्किनु भयो। फर्किँदै गर्दाखेरि त त्यो राम्रो मान्छे, राम्रो चङ्गाई पाएको छुटकारा भएको मान्छेले के भन्नुभयो याद छ, प्रभु मलाई पनि तपाईसँग आउने अनुमति दिनुहोस् न भन्दा प्रभुले अनुमति दिनु भएन अरे। तिम्रो निम्ति पिता परमेश्वरले कति ठुलो काम गर्नुभएको छ, सो गएर तिम्रो परिवारलाई, तिम्रो समाजलाई, तिम्रो घरलाई, तिम्रो समाजलाई, तिम्रो सहरलाई गएर तिमीले प्रचार गरिदेऊ, भनिदेऊ भन्दा त तुरुन्तै यो व्यक्ति त आफ्नो घरमा दौडेर गयो अनि समाजमा गयो। सबजना छक्कमाथि छक्क परे। अनि त्यहाँनिर के भनेको रहेछ भन्दाखेरि चाहिँ नि, म एउटा खण्ड पढिदिँदैछु अनि 19 मा म पढिदिँदैछु, 5:19 मा, मर्कुस सुसमाचार 5:19 मा, तर उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई सुनाऊ कि परम प्रभुले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो, गर्यो र तिमीलाई दया देखायो। औ त्यो हिँडिहाल्यो र यीशुले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भयो, सो डिकापोलिस हरि नै प्रचार गर्न लाग्यो र सबै मानिसहरू अचम्म परे भनेको रहेछ। अचम्म भयो अरे। यही व्यक्ति होइन त्यो गिरासेनीको चिहानमा बस्ने, त्यो सहरमा तहकल मचाउने मान्छे यही होइन? अनि यो मान्छे कसरी के भयो हो? आज त्यहाँनिर
संसार हल्लिएको छ, त्यो सहर हल्लिएको छ प्रिय। तर म भन्छु दिक्का भनेको चाहिँ 10, सुन्नुहोस् है, दिक्का भनेको चाहिँ 10, पोलिस भनेको चाहिँ सहर। प्रभुले यो चिहानमा जब आउनुभयो नि, यो व्यक्तिलाई जब चङ्गाई अनि छुटकारा दिनुभयो अनि राम्रो मनको भयो, राम्रो सोचको भयो, उसको सोच परिवर्तन भयो, तब ऊ चुप लागेर बसेन, दिक्का पोलिस भरि नै गएर उसले प्रचार गरे भनेको छ। प्रभु येशू ख्रीष्टले 10 वटा सहरमा प्रचार गर्ने एउटा प्रचारक चाहिँ चिहानदेखि नै प्रभुले खडा गरिदिनु भयो, चिहानदेखि नै खडा गरिदिनु भयो। तर प्रिय हो, आज म भन्छु हामी यो जुम फ्यामिलीमा जतिजना पनि आउनु भएको छ, हामी कस्तो प्रकारको चिहानमा छौं? रिसको चिहानमा, घमण्डको चिहानमा, पापको चिहानमा, व्यभिचारको चिहानमा, नाना थरीको चिहानमा यदि आज हामी कम्प्रोमाइजको चिहानमा हामी छौं भने यो चिहानमा आज परमप्रभु परमेश्वर आउनु हुँदैछ। उहाँको उपस्थिति, उहाँले भन्नुहुन्छ आज यो चिहानदेखि तिमी निस्किनै पर्छ। कम्प्रोमाइज नगर, सम्झौता नगर। हालेलुया। सायद तपाईहरु कति तनाव र कष्टमा, तपाईहरु वेदनामा होला, दुःखमा होला, समस्यामा होला, तर आज यो समस्याको बीचमा पनि प्रभु आउनु हुँदैछ। प्रभुलाई उहाँलाई स्थान दिनुहोस्। प्रिय हो, अब हामी 10 वटा सहरमा मात्र प्रचार गर्नका लागि हामी बोलाएको छैनौं, सारा विश्वभरि नै आज हामीले प्रचार गरिरहेका छौं। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यसैले अनि प्रभुको शक्तिशाली एनोइन्टिङ, शक्तिशाली कुरा तपाईहरुको बीचमा, तपाईको जीवनमा आउँदैछ। तपाई हुन सक्छ आँखामा तरिकाको पट्टी लागेको होला, कानमा धेरैवटा कुराले बन्द गरिदिएको होला। प्रिय हो, आज यो समय चाहिँ चङ्गाई भन्दा पनि ठूलो छुटकाराको समय हो। प्रिय हो, त्यसकारण म भन्छु ख्रिस्टनलाई छुटकारा चाहिन्छ, डेलिभरेन्स चाहिन्छ, तर अन्य जातिहरूलाई चाहिँ सेल्भेसन चाहिन्छ, मुक्ति चाहिन्छ। प्रिय हो, यसकारण प्रभु येशू ख्रीष्ट जब गालीलमा आउनुभयो, गालीलमा प्रचार गर्दै थियो। आज एउटा मन्दिरमा, एउटा सभा घरमा गएर उहाँले प्रचार गरिरहेको बेलामा पिछाडी बसेको एउटा व्यक्ति भित्र दुष्ट आत्मा चिच्चाएर भनेको छ, ओ सर्वोच्च परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट, तपाईसँग हाम्रो के सरोकार? हामी तपाईलाई चिन्छौं, हामीलाई दुःख नदिनु होला। तर भूत आत्माले यीशुलाई चिन्दैछ। प्रिय, भूत आत्माले यीशुलाई चिन्दैछ, तर हामी यीशुलाई पाएका व्यक्तिहरूले यीशुलाई कति चिन्दैछौं, यीशुको आज्ञामा हामी कति जिउँदैछौं। हालेलुया। प्रभुलाई धन्यवाद। यसकारण प्रिय हो, म आज धेरै कुरा म भन्नु छैन, तर मैले भनेको छु तपाईहरुको मर्दै गरेको, तपाईको मुर्दा शरीर भएर तपाई जिरहेको, मरौं या बाँचौं भन्ने अवस्थामा पुगिरहेको बेलामा यो चिहानमा पनि आज येशू प्रभु आउनुहुँदैछ। यो चिहानमा पनि आज येशू आउनुहुँदैछ। तपाईको परिवारमा येशू आउनुहुँदैछ। हालेलुया। म भन्छु आज तपाईको जीवनमा प्रभुले कम्प्लिटली छुटकारा ल्याउनु हुँदैछ। म भन्छु आज तपाईहरुलाई, प्रिय हो, रिको नामा सिकितिरी या कोरो लोको थो नामा रबा बाबा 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 रिकोन्दिरी या खो रहामा सिकितिरी या कोरो लहामा से। प्रभु प्रत्येकको जीवनमा यति बेला तपाईको छुवाइलाई म रिलिज गर्छु। हालेलुया। प्रभुलाई हामी एकचोटि भनौं,
I am here. I am here. प्रभु म यहाँ छु. म यो जग्गादेखि म निस्कन चाहन्छु प्रभु. ओ प्रभु तपाईको इच्छा विरुद्धको काम मैले एबोर्सन गरे. धेरैचोटि तपाईको दृष्टिमा नराम्रो काम गरे तपाईको दृष्टिमा. तर म आज राम्रो काम तपाईको जीवन तपाईको दृष्टिमा म राम्रो काम गर्न चाहन्छु प्रभु. यदि तपाईले भन्नुहुन्छ भने प्रभुले तपाईलाई यो मौका दिइरहेको छ. हालेलुया. प्रभुलाई धन्यवाद होस्. म अस्ति हालैमा लकडाउनको अगाडि म एउटा जग्गामा बोल्दै थिएँ, प्रचार गर्दै थिएँ. प्रिय हो, प्रचार गर्दा गर्दै एकजना बहिनी आएर दौडेर आएर मलाई भन्नुभयो. प्रार्थना वचन सिद्धिसकेपछि उहाँले मलाई दौडेर आएर भन्नुभयो, पास्टर बाउ तपाईसँग मेरो एक दुईवटा कुरा छ. म तपाईसँग केही कुरा भन्न चाहन्छु. म तपाईलाई शेयरिङ गर्न चाहन्छु, भन्न चाहन्छु. भन्दाखेरि जब मैले उसलाई केही कुराहरू भन्दै उहाँले मलाई भन्नुभयो अनि मैले केही कुराहरू भन्दै उहाँलाई. तर तिनीले उहाँले घोडा टेक्नु भयो. घोडा टेकेर बहिनीले जीवनमा गरेको धेरैवटा कुराहरू थियो. तर बहिनीले त्यति बेला प्रभुसँग क्षमा मागे. अनि प्रभुलाई धन्यवाद होस्. प्रभुलाई धन्यवाद होस्. अहिले त्यो बहिनी प्रभु येशूको नाममा बाइबल सेविका भएको छ. नो कम्प्रोमाइज. प्रिय अब हामी सम्झौता गर्नु हुँदैन. प्रभुले हामीलाई जे कुरा भन्नुभएको छ. म अस्ति एउटा सभामा म बोलिरहेको. एउटा सभामा बोलिरहँदा 10 जना भाइहरूको 10 जना भाइ बहिनीहरूको मलाई नाम प्रभुले दिनुभयो. नामबाट कल गर्नुभयो, बोलाउनु भयो. अनि भन्नुहुन्छ मैले उहाँलाई कानमा कराएर पनि होइन अगाडि आउनुभयो. 10 जना 10-11 जना जस्तो. म जग्गा पनि भन्दिन. अनि 10-11 जना आएर अगाडि बस्नुभयो. अनि मैले एक जनाको कानमा गएर सुटुक सुटुक भन्दै 2-4 वटा कुरा. उहाँहरू यति डरलाग्दो उहाँहरू ब्रेक थ्रु भयो, छुटकारा भयो. साँच्चै उहाँले भन्नुहुँदै थियो हामीले एकदमै असली भिडियोहरू हेर्थ्यौं, पोर्नोग्राफीहरू हेर्थ्यौं. हामी एकदमै प्रभुलाई यो कुरा हामीले आराधना गर्थ्यौं, प्रार्थना गर्थ्यौं. तर यो कुराहरूबाट हामीले छुटकारा पाएको थिएनौं. पछि आएर उहाँले हामीलाई मलाई भन्नुभयो. तर प्रिय हो, यो सबै कुराबाट उहाँहरू डेलिभरेन्स भएको छ. अनि भन्छ धेरैजनाले छुटकारा किन चाहियो हामीलाई? छुटकारा किन चाहियो हामीलाई? त एभ्री डे नै हाम्रो लागि डेलिभरेन्स, हाम्रो लागि छुटकारा चाहिन्छ कदम कदममा. किनभने एभ्री डे नै हाम्रो लागि ब्याटल छ, युद्ध छ. धेरैचोटि सोचमा, विचारमा धेरै तरिकाको ब्याटलहरू भइरहेको हुन्छ, युद्ध भइरहेको छ. प्रिय हो, तर म भन्छु आज मैले तपाईलाई 2 वटा चिहान देखाएको छु. यो 2 वटा चिहानमा नै प्रभुले ठुलो मिराकल गर्नुभएको छ. तर आज हामी कस्तो तरिकाको चिहानमा छौं? यो चिहानमा पनि वही येशू प्रभु आउनु हुँदैछ. वही येशू प्रभु आउनु हुँदैछ. हालेलुया, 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 हालेलुया. प्रभुलाई धन्यवाद होस्. प्रभुलाई धन्यवाद होस्. आउनुहोस् प्रिय, हामी यति बेला म प्रार्थना गर्न गइरहेको छु. प्रभुलाई भनौं, प्रभु लाजरसलाई बेउताउने, लाजरसलाई बेउताउनु मात्र भएन, लाजरसलाई छुटकारा दिनुभयो. गरम भाउ कस्तो गरम भयो. लाजरसलाई छुटकारा दिने प्रभु आज हाम्रो परिवारलाई पनि यो छुटकारा चाहिएको छ. मलाई पनि यो मौका तपाईहरुको लागि. हालेलुया. प्रभु धन्यवाद छ. हालेलुया. प्रभु म प्रार्थना गर्दैछु यति बेला तपाई येशू ख्रीष्टको नाममा. प्रभु आज यहाँ जति जना पनि छ
जतिजना यो जुममा हुनुहुन्छ प्रत्येकलाई यो कुरा जान्ने ज्ञान दिनुहोस्। अब मैले येशू प्रभुसँग चाहिँ मैले कम्प्रोमाइज गर्नुपर्छ, सम्झौता गर्नुपर्छ। म संसारसँग अब मैले कम्प्रोमाइज गर्नु हुँदैन, संसारसँग मैले एकदमै बाचा बाँध्नु हुँदैन, तर अब मैले पिता परमेश्वरसँग मैले बाचा बाँध्नुपर्छ, पिता परमेश्वरसँग मैले आराधना गर्नुपर्छ। किनभने मेरो आवश्यकतालाई पूरा गर्ने चाहिँ उहाँ मात्र हुनुहुन्छ, मेरो जरुरतलाई देख्ने उहाँ मात्र हुनुहुन्छ। आउनुहोस् प्रिय हो, आज कतिजना आमाहरू तपाईको छोरा तपाईको छोरीको लागि तपाई कति दिन उपवास प्रार्थना बस्नु भएको रहेछ, धेरै उपवास प्रार्थना तपाईले लिइरहेको छ, तपाईको घर घरना परिवारको लागि धेरै धेरै तपाईले प्रार्थना गरिरहेको रहेछ। तर आज यो परिवारहरूमा प्रभुको उपस्थिति आउँदैछ, यो घर घरनामा परम प्रभु परमेश्वरको उपस्थिति आउँदैछ अनि प्रभुले उहाँको जीवनमा छुटकारा ल्याउनु हुँदैछ। हालेलुया। आउनुहोस् हामी त्यसलाई प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु म प्रार्थना गर्दैछु, रिकोनामा सिकितिरिया कोरोलोकोतोनामा सबन्दा बाबा पाराला बानियामा। प्रभु म प्रार्थना गर्दैछु विभिन्न जग्गा, ओ प्रभु यति बेला जहाँ जहाँबाट भेला भएर यो जुममा हामी एकत्रित भएको छौँ, हामी सबैलाई लिनुहोस्, हामी सबैमाथि तपाईको हस्तक्षेप रहेको होस् प्रभु। हालेलुया। प्रभु यो लकडाउनको समयमा हामीले बडो प्रभु एउटा तपाईलाई महिमा दिने काम गरिरहेको छौँ प्रभु। हामी तपाईलाई धन्यवाद भन्दछौँ, आशीर्वाद तपाईले दिनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् प्रभुजी। हालेलुया, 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 हालेलुया। ओ रि बाबा बाबा, ओ आउनुहोस् प्रिय, हामी सबैजना प्रार्थना गर्दैछौँ। रिकोनामा रा बाबा बाबा। प्रभु म भित्र भएको अब भित्रको कुरालाई म भिक्षा दिन्छु। त्यो भिक्षा चाहिँ परमेश्वर तपाईको संगतिमा प्रार्थना ओ पछन्द म मेरो हृदयलाई म भर्न चाहन्छु प्रभु। हालेलुया, हालेलुया। प्रभु मलाई यो क्षेत्रमा मलाई चंगाई चाहिएको छ, मलाई यो क्षेत्रमा मलाई छुटकारा चाहिएको छ, यो क्षेत्रमा मलाई जीवन चाहिएको छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईको सोचदेखि अब बाहिर आउनुहोस्, तपाईको विचारदेखि अब बाहिर आउनुहोस्, किनभने परम प्रभु परमेश्वरले तपाईको जीवनमा एउटा शक्तिशाली काम गर्नुहुन्छ। हरेक बिमारको नाउँ छ, किडनी इन्फेक्सन भयो बिमारको नाउँ छ, क्यान्सरको एउटा नाउँ छ, सबै बिमारको एक एकवटा नाउँ छ, तर यो नाउँ भन्दा उच्च नाउँ चाहिँ यीशु प्रभुको नाउँ हो। यो नाउँमा चंगाई छ, यो नाउँमा छुटकारा छ। आजदेखि उता चाहिँ अब डाउट नगर्नुहोस्, तपाईहरु शंका नगर्नुहोस्। प्रभुको छुवाई अब ममा आइसकेको छ, किनभने यो चिहानमा थिए म, यो चिहानदेखि अब म निस्किएको छु, यो चिहानदेखि म निस्किएको छु। अब म परमेश्वरको महिमाका लागि म खडा हुनुपर्छ। हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। मलाई यस्तो लाग्दैछ अघि जो मलेसियाबाट जो सुरुमा प्रार्थना गर्नुभयो जो भाइ ब्रदर, तपाईको लागि परम प्रभु परमेश्वरले भन्नुहुन्छ, छोरा तिम्रो अघि अघि अब म जाँदैछु, तिम्रो अघि अघि म जाँदैछु। पित्तलको ढोकालाई म टुक्रा टुक्रा पार्दैछु र फलामे बारलाई म धुजा धुजा बनाउँछु। तिमी जहाँ जान्छौ तिम्रो अघि म हुनेछु। अब तिमी असफलमा होइन, तिमी अब सफलतामा जिउनेछौ। असफलमा होइन, अब तिमी सफलतामा आउँदैछौ। अब म तिमीलाई गुड रेभेलेसन, प्रकाश र ज्ञानको बुद्धिको आत्माले तिमीलाई म भर्दैछु।
परमप्रभु परमेश्वर भन्नुहुन्छ। सिगो रोखो नामा सिकी तिरी या खारा लाको नामा। प्रभु धन्यवाद छ तपाईलाई। यहाँ भएको सम्पूर्ण परिवार एक एक जनमाथि तपाईको अभिषेकलाई म रिलिज गर्दछु, अभिषेकलाई म खोल्दछु। धन्यवाद छ, धन्यवाद धन्यवाद धन्यवाद। तपाई प्रभुलाई टक्राउँदै सबै बिन्ती तपाई प्रभुको हातमा हामी समर्पण गर्दै आशिष अनुग्रह अनि कृपा हामी माग्दै येशू प्रभुको नाममा आमेन आमेन। और हामी जोरदार ताली बजाएर Amen. Amen. परमेश्वरलाई धन्यवाद दिनेछौँ र आजको वक्ता हुनुहुन्थ्यो हाम्रो पास्टर अनिलले, उहाँलाई पनि एकदमै पास्टरबाबा धेरै धन्यवाद आजको एकदमै शक्तिशाली वचनको लागि। अनि दिनौदिन हामीले परमेश्वरको एकदम जीवित वचन, शक्तिशाली वचन हामीले सुन्नु पाइरहेको छौँ। एकदमै परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आज हामीले दुईटा चेनको बारेमा हामीले सुन्दै थियौँ अनि पास्टरबाबाले हामीलाई वचन बोल्दै गर्दाखेरि हाम्रो जीवनमा धेरैजनाको